Galaxy News Hour live. संघीयताले सिंहदरबारको सत्तालाई गाउँ-गाउँमा अवश्य पुर्याएको छ। अझ स्थानीय सरकारले त कार्यपालिकासँगै व्यवस्थापिका र न्यायपालिकाको अधिकार समेत प्रयोग गर्छन्। नगरपालिकाका उपप्रमुख र गाउँपालिकाका उपाध्यक्षहरूले न्यायिक समितिको नेतृत्व गर्दै न्याय सम्पादनको अभ्यास गरिरहेका छन्। पारिवारिक बेमेल, साँझ सन्धियार, कुलो पैनी र घर बहालका समस्या मात्र नभएर केही फौजदारी कानुन आकर्षित हुने प्रकृतिका मुद्दा समेत उपप्रमुखको टेबलमा पुग्न थालेका छन्। यसले स्थानीय तहप्रतिको विश्वासलाई अनि संघीयताप्रतिको अपनत्वलाई उँचो बनाएको छ। समावेशिताको अभ्यासलाई पनि सुदृढ बनाउँदै लगेको छ। तर न्यायिक समितिले अपेक्षाकृत कार्य सम्पादन गर्न सकेको छैन। कतिपय ठाउँमा इजलास छैनन्, कर्मचारी नहुँदा श्रेष्ठता र म्याद तामेलीका समस्या छन्, कानुनी सल्लाहकार वा सहजकर्ताको अभाव अर्को समस्या हो। धेरै उपप्रमुख र उपाध्यक्षहरू महिला छन्। महिलाप्रति कतिपय पुरुष प्रमुखहरूले अनुदार व्यवहार गरेका अनुभव उपप्रमुखहरूले गरेका छन्। निर्णय प्रक्रियामा सहभागी नगराउने, समयमा सही सूचना नदिने उपप्रमुखका जिम्मेवारीमा पनि आफै हावी हुन खोज्ने प्रवृत्ति स्थानीय सरकारका पुरुष प्रतिनिधिमा देखिएको छ। प्रकारान्तरले यो विभेदपूर्ण व्यवहार हो। हात बाँधिदिन र काम गर्नका लागि संविधानको एकल कार्यसूची देखाएर मात्रै हुँदैन। जनप्रतिनिधिको पदीय हैसियत अनुसार सम्मान र विश्वास पनि आवश्यक पर्छ। जनशक्ति व्यवस्थापन र नीतिगत समस्याको गाँठो फुकाइदिनुपर्छ। तब मात्र संघीयता र समावेशिताको असली अभ्यास हुनेछ। ग्यालेक्सी न्यूज आवरमा स्थानीय न्यायिक समितिको नेतृत्व गर्ने जनप्रतिनिधिको आवाज प्रस्तुत गर्नेछौँ। साथै हाम्रा ब्याङ्कहरूको वित्तीय स्वास्थ्यमा अन्तर्राष्ट्रिय मुद्रा कोषको चासो अनि पशुपतिनाथको दानपेटिका चोरी प्रकरणमा दोषी किटान भएकाहरूको सूची पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सत्ता गठबन्धनमा बल्ल मिल्यो भागबण्डा। काङ्ग्रेसबाट 8 जना मन्त्री बन्ने पक्का। एकीकृत समाजवादी र जसपाको पोल्टामा दुई मन्त्रालय। सरकार विस्तार भोलि। संघीय सरकारको स्थायित्वलाई लिएर काठमाडौँ महानगर प्रमुख शाहको व्यङ्ग्य। यही सरकार 5 वर्ष टिक्ने प्रधानमन्त्री दाहालको जवाब। पशुपतिको दानपेटिका चोरीमा कोषका कर्मचारीको सङ्गठित संलग्नता। छानबिन समितिले दोषी किटान गरेर प्रतिवेदन दिँदा पनि 1 महिनासम्म भएन कारवाही। म्यानमारमा सैनिक शासक झन बलियो बन्दै। निर्वाचन आयोगको कडा मापदण्ड पूरा गर्न नसक्दा सूचीको एनएलडी सहित 40 पार्टी खारेज। र 7 खेलाडीमा समेटिएको एभिनियरलाई 6-0 गोलले हराउँदै मनाङ मर्साङदी खप्तड गोल्ड कपको फाइनलमा। उपाधिका लागि सुदूरपश्चिम र 3 स्टार मध्ये एकसँग खेल्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत पाएको 10औं दिनमा बल्ल सत्ता गठबन्धनमा भागभण्डा मिलेको छ। आज बालुवाटारमा बसेको गठबन्धनको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालले पेश गरेको प्रस्तावलाई सामान्य परिमार्जन गरेर भागभण्डामा सहमति गरेको हो। गठबन्धनका 10 दलमध्ये 9 दल सरकारमा सहभागी हुनेछन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भागभण्डाबाट बाहिर पारिएको छ। मन्त्री परिषद विस्तार भने भोलि मात्र हुनेछ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सहमति अनुसार गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 8 मन्त्रालय पाउनेछ। यसअघि उसले अर्थ, रक्षा र परराष्ट्र सहित 9 मन्त्रालयमा दावी गरेको थियो। प्रधानमन्त्री दाहालले भने 7 मन्त्रालय प्रस्ताव गरेका थिए। अन्ततः 8 मन्त्रालयमा कुरा मिलेको नेताहरूले बताएका छन्। यस्तै माओवादी केन्द्रले मन्त्री परिषदमा प्रधानमन्त्री सहित 5 सदस्य सुरक्षित गरेको छ। एमालेसँगको गठबन्धनमा पनि माओवादीको भागमा 5 वटै मन्त्रालय थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भने माओवादीले छाड्नुपर्नेछ। त्यसबापत गृह मन्त्रालय पाउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा काङ्ग्रेसले दावी गरिरहेको छ, तर माओवादीले छाड्न मानेको छैन।
नेकपा एकीकृत समाजवादीले भौतिक पूर्वाधारसहित 2 मन्त्रालय पाउने सहमति भएको छ। यस्तै जनता समाजवादी पार्टीको भागमा पनि 2 मन्त्रालय परेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति जनमत, प्रभु शाह नेतृत्वको आम जनता पार्टी र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबाट एक जना मन्त्री बन्नेछन्। उता राष्ट्रपति निर्वाचनदेखि संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदासम्म यही गठबन्धनलाई साथ दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने सत्तामा कुनै भाग पाएन। यसअघि रासोपालाई पनि सरकारमा ल्याउने विषयमा छलफल भएको बताइए पनि मन्त्रालय भागभण्डमा उसलाई समावेश गरिएको छैन। भागभण्डा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भाग छुट्याउने भन्ने कुरा थियो। त्यस्तो केही पनि भएको छैन। अहिले 21वटै मन्त्रालय चाहिँ बाँडफाँड भइसकेको छ। मन्त्रालयको संख्या भागभण्डामा सहमति भए पनि कुन मन्त्रालय कसलाई भन्ने विषय भने बिहिबार बस्ने गठबन्धनको बैठकले तय गर्नेछ। शक्तिशाली मानिने गृह, अर्थ, परराष्ट्र र विकासीय मन्त्रालयमा सबै दलले दाबी गरे पनि कुन मन्त्रालय कसलाई भन्ने विषयमा प्रधानमन्त्रीले बिहिबारको बैठकमा प्रस्ताव गर्ने बताइएको छ। कुन पार्टीलाई कुन मन्त्रालय भन्नेमा अलिकति चाहिँ एउटा मन्त्रालय हुन्छ होइन। त्यसमा चाहिँ 4वटा 5वटा पार्टीको दाबी हुन्छ, जस्तो विकासीय मन्त्रालयहरू होइन, त्यसपछि पावर मिनिस्ट्रीहरू होइन, अनि त्यहाँबाट चाहिँ अब तपाईँको सामाजिक क्षेत्रका मन्त्रालयहरू, त्यसबाहेक अनि जेनरल मिनिस्ट्रीहरू होइन। 4 क्याटेगोरी छन्। एउटा पावर मिनिस्ट्री छ होइन, अर्को चाहिँ अब तपाईँको विकासीय भयो, तेस्रो चाहिँ अब तपाईँको यो सामाजिक क्षेत्रको भयो होइन, चौथो चाहिँ जेनरल भयो। अब यी सबै मन्त्रालयहरू अब सबैले त पाउँदैन होइन। त्यसैले यी मन्त्रालयहरूको चाहिँ सन्तुलन कसरी मिलाउने भन्ने सन्दर्भमा बाहेक अरू सबै कुरा। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ। धनराज गुरुङ, प्रकाश शरण महत, सीता गुरुङ लगायतले यसपालि मौका पाउने लगभग पक्का भएको छ। युवाहरूमा बद्री पाण्डे र प्रदीप पौडेललाई समेट्न दुवै महामन्त्रीले दबाब दिइरहेका छन्। एकीकृत समाजवादीबाट बेदुराम भुसार र प्रकाश ज्वालाको नाम टुङ्गिएको छ। माओवादीका सबै पुरानै अनुहारले निरन्तरता पाउने भनिएको छ। जनमतबाट अब्दुल खान खानेपानी मन्त्री छन्, उनको विभाग हेरफेर हुन सक्नेछ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। ससाना घटक समेत मिलाएर 10 दलीय गठबन्धनको सरकारले बल्ल तल्ल पूर्णता त पाउन लागेको छ, तर यो सरकार कहिलेसम्म भन्ने प्रश्न आम तहमा उठिरहेकै छ। त्यसमाथि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिर स्वभावले शङ्का गर्नेलाई ठाउँ दिइरहेको छ। आज संयोगवश प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह एकै मञ्चमा थिए। त्यही मेसोमा सरकारको स्थायित्वलाई लिएर महानगर प्रमुख शाहले शङ्का मिश्रित कटाक्ष गरे। स्थानीय तहका निर्वाचित सरकारले 5 वर्ष काम गर्न पाउने भए पनि संघीय सरकार परिवर्तन भइरहँदा आफूहरूलाई समेत काम गर्न गाह्रो परेको उनको भनाइ थियो। सरकारले स्थायित्व पाओस् भन्ने शाहको कामना थियो। स्थानीय न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि दाहालले मञ्चबाटै जवाफ फर्काउनु पर्यो, यो सरकार 5 वर्ष टिक्छ भनेर। हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मान्यजी यहीँ हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ। त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका हुन्। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ। बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु।
अब के न्यूज संक्षेपमा। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकबारे सभामुखको ध्यानाकर्षण गराएको छ। आज सिंहदरबार स्थित सभामुखको कार्यालय पुगेर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले सभामुख देवराज घिमिरे समक्ष सरकारले संसदमा प्रस्तुत गरेको विधेयक एकपक्षीय भएको दावी गरे। उनीहरूले सरकारले एकपक्षीय रूपमा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा प्रस्तुत गरेको बताए। सभामुख घिमिरेले संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप विधेयकलाई व्यवस्थापन गर्ने आश्वासन दिए। घिमिरेले विधिसम्म ढङ्गबाट नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू अघि बढाउने बताए। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याइएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने बताइन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालबाट द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले न्याय पाउने आशा नरहेको बताइन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले चैत 17 गते प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शर्माले विश्वासको मत लिने सम्बन्धी व्यवस्था मिलाउन आज प्रदेश सभा सचिवालयलाई पत्र पठाएका हुन्। शर्मा माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपा र एकीकृत समाजवादीको एक गरी 25 सांसदको समर्थनमा पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। केन्द्रमा बनेको नयाँ समीकरण अनुसार राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासमा मत लिन लागेका हुन्। 40 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 21 सांसद आवश्यक पर्छ। अहिलेको गठबन्धनसँग स्पष्ट बहुमत रहेकाले शर्माले विश्वासमा मत पाउने सम्भावना पनि बलियो छ। बागमती प्रदेश सरकारले नयाँ वर्षदेखि प्रदेश मातहतका कार्यालयमा विद्युतीय हाजिरीलाई अनिवार्य गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदेश मातहतका कार्यालयमा वैशाख 1 गतेदेखि विद्युतीय हाजिरी अनिवार्य गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठलाई चयन गरेको छ। त्यस्तै बागमती प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्षमा प्राध्यापक नरविक्रम थापा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले फरक विधामा 2 जना सल्लाहकार नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलको आर्थिक सल्लाहकारमा चिरञ्जीवी नेपाल र कानुनी सल्लाहकारमा बाबुराम कुबर नियुक्त भएका छन्। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर नेपाल हुन् भने कुबर गण्डकी प्रदेशका पहिलो प्रदेश प्रमुख हुन्। उनी पूर्व प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा महान्यायाधिवक्ता समेत भएका थिए। नेपालमा कोरोना संक्रमितको सङ्ख्या फेरि बढ्न थालेको छ। छिमेकी देश भारतमा संक्रमण बढेपछि नेपालमा पनि संक्रमणको ग्राफ उकालो लागेको हो। पछिल्लो 24 घण्टामा 34 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 530 जनाको PCR परीक्षण गर्दा 25 जना र 800 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार हाल नेपालमा सक्रिय संक्रमितको सङ्ख्या 103 पुगेको छ। भारतमा कोरोनाको XBB.1.16 भेरिएन्टले संक्रमण फैलिएको जनाइएको छ। यो भेरिएन्ट बढी संक्रामक रहेको बताइएको छ। संक्रमण बढ्न थालेपछि सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गरेको छ। आफ्नै संरक्षणमा रहेकी नाबालिगलाई बलात्कार गरेको अभियोग लागेका व्यापारी सुशील चटौत दोषी ठहर भएका छन्। जिल्ला अदालत ललितपुरका न्यायाधीश सीता शर्मा अधिकारीको एकल इजलासले चटौतलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि दुवै पक्षबाट प्रतिवेदन पेश गर्न भनिएको छ। चटौतलाई मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 ख अनुसार सजायको माग गरिएको छ। उक्त दफामा 10 देखि 14 वर्षसम्मका बालिकालाई करडी गरेमा 14 वर्षदेखि 16 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यसका लागि उनले आफ्नो संरक्षणमा रहेकी बालिकालाई जबरजस्ती करडी गरेकाले थप 3 वर्ष कैद सजायको समेत माग दाबी गरिएको छ। चटौतलाई प्रहरीले गत वर्ष पुसमा पक्राउ गरेको थियो। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। गएको पुष मसान्तमा नेपालका वाणिज्य ब्याङ्कहरूको औसत निष्क्रिय कर्जाको दर 2.5% छ। खराब कर्जा पनि भनिने यस्तो अनुपात
5% सीमाभित्र राख्नुपर्ने हुन्छ। अहिलेकै अवस्थामा वित्तीय आँकडा बिग्रिसकेको देखिँदैन। राष्ट्र ब्याङ्कले थुप्रै नियामकीय सुविधाहरू दिएर ब्याङ्क तथा वित्तीय संस्थालाई खराब कर्जा थोरै मात्र देखाउने छुट पनि दिएको छ। तर भविष्यमा यस्तो निष्क्रिय कर्जा बढ्ने आकलन गरिएको छ। यसमाथि बाह्य लेखा परीक्षकले ब्याङ्कहरूको बही खाता जाँच गर्दा कमी कमजोरीको फेहरिस्त भेटाउन सक्यो भने खराब कर्जाको अनुपात बढ्नेवाला छ। गत पुसमा वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको अपरिष्कृत वाणिज्य विवरणले भने ठूला ब्याङ्कको खराब कर्जाको अनुपात यस्तो देखाएको छ। अहिलेको आँकडाले सरकारी स्वामित्वका 3 ठूला बैंकको औसत खराब कर्जाको दर 3.41% देखाएको छ। यसमध्ये पनि सबैभन्दा धेरै कृषि विकास बैंकको छ, जसले 4.5% भन्दा धेरै कर्जा उठ्न नसक्ने भनेको छ। नेपाल बैंकले पनि कुल कर्जाको 3.11% र राष्ट्रिय वाणिज्य बैंकले 2.87% ऋणको सावा ब्याज नउठेको भनेको छ। निजी बैंकहरूमध्ये खराब कर्जाको अनुपातमा हिमालयन बैंक सबैभन्दा अघि देखिएको छ। मर्जर रोकेर बसेको यस बैंकले 3.77% कर्जा नउठेको भनेको छ। भर्खरै मर्जरमा गएको नेपाल इन्भेस्टमेन्ट मेगाले पनि 3.71% खराब कर्जा रहेको बताएको छ। सनराइज खराब कर्जा बढी हुने बैंकको सूचीमा चौथो स्थानमा छ, जसको 3.36% कर्जा समस्यामा देखिएको छ। कुमारी बैंकले 3.15% कर्जा उठाउन मुस्किल भइरहेको जनाएको छ। सिटिजन्स र नबिल बैंकसँग पनि करिब 3% नै खराब कर्जा छ। ग्लोबल आइएमई बैंकको 2.92, सिद्धार्थ बैंकको 2.87 र प्राइम कमर्सियल बैंकको 2.81% कर्जा समस्याग्रस्त छ। बाँकी 10 बैंकले निष्क्रिय कर्जाको दर इन्डस्ट्रियल एभरेज भन्दा तल राखेका छन्। सिभिल बैंकको 2.41, एनएमबीको 2.24 र प्रभु बैंकको 1.98% खराब कर्जा देखिएको छ। लक्ष्मी बैंकले 1.56% र माछापुष्टे बैंकले 1.41% मा निष्क्रिय कर्जालाई सीमित गरेका छन्। सानिमा बैंकको निष्क्रिय कर्जा 0.77% मात्रै छ। पूर्ण विदेशी स्वामित्वको स्ट्यान्डर्ड चार्टर्ड बैंकको निष्क्रिय कर्जा 0.72% छ। एनआईसी एसियाको 0.61 र एभरेस्ट बैंकको 0.55% खराब कर्जा छ। भारतीय साझेदारीमा चलेको नेपाल एसबीआई बैंक सबैभन्दा कम खराब कर्जामा चलिरहेको देखिन्छ। उसँग अहिले पनि 0.47% मात्रै खराब कर्जा छ। अहिले पनि दक्षिण एसियाका अधिकांश मुलुकमा खराब कर्जाको अनुपात उच्च छ। भारतमा ब्याङ्कहरूको औसत निष्क्रिय कर्जाको दर 6.5% हाराहारी छ। मालदिप्सको पनि हालत उस्तै छ। बङ्गलादेशमा 9.5% र पाकिस्तानमा 7.5% हाराहारी छ। अफगानिस्तानमा 5 वर्ष अघि नै खराब कर्जाको दर 9% हाराहारी थियो। श्रीलङ्कामा विदेशी मुद्राको समस्या सृजना हुनु अघि नै खराब कर्जाको अनुपात 5% हाराहारी थियो। तर नेपालमा वर्षौंदेखि 1.5% हाराहारीमा मात्रै रहँदै आएको खराब कर्जाको दर अहिले आएर बढ्न थालेको छ। अब विदेशी लेखा परीक्षकले जाँचबुझ गर्दा हाम्रा ब्याङ्कहरूको खराब कर्जा वात्तै बढ्न सक्ने जोखिम कतिको छ भनेर संवाददाता अमृत केसीले नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपाललाई सोधेका छन्। केन्द्रीय ब्याङ्ककै नियमनमा क्वेसन आउँछ, त्यो हुने बित्तिकै सुपरिवेक्षण र नियमनमा क्वेसनको कुरा आउँछ। नेपालका लेखा परीक्षकहरूको क्षमतामै क्वेसनको कुरा आउँछ। त्यसले गर्दा त्यस्तो हुने स्थिति छैन। त्यस कारणले गर्दा यसमा ढुक्कै भएर बसे हुन्छ। साउथ एसियामा सबभन्दा खराब कर्जाको स्थिति चाहिँ नि नन पर्फर्मिङ लोन भन्छ। त्यो खराब कर्जा एनपिए चाहिँ नि सबभन्दा कम चाहिँ नि हाम्रै छ, जसले गर्दाखेरि अब साउथ एसिया अरू देशहरूको सबैको धेरै छ। त्यस कारणले गर्दा नेपालको के कारणले भन्ने उनीहरू पनि विश्वस्त हुन खोजेको हो। त्यसले गर्दा बाहिरी उसबाट गर्दा यसलाई त मुलुकलाई राम्रै हुन्छ, त्यसमा कुनै त्यस्तो नराम्रो होइन। अब केन्द्रीय ब्याङ्कले के भन्छ, अब केन्द्रीय ब्याङ्कको इच्छा पनि हो। अब हामी कहाँ धितो राखेर कर्जा दिने प्रणाली छ, जसले गर्दा धितो नराखिकन कर्जा दिने भनेको माइक्रो फाइनेन्स समूह बनाएर, त्यसले धितो राखेर कर्जा दिने, जसले धितो राख्छ उसलाई कर्जा दिन्छ। त्यस कारणले गर्दा थोरै होइन कि मुलुकको अर्थतन्त्रै हेरौँ न के आकारको थियो आजभन्दा 2062 सालमा
आजभन्दा 18 वर्ष अगाडि चाहिँ नि 6 खरबको हो हाम्रो जिडिपी थियो, कुल ग्रास उत्पादन। अहिले 48 खरब 51 अरबको भएको छ। यत्रो ठुलो आकार कि ब्याङ्किङ सेक्टरको लगानी विस्तार गरेर त्यो रूपमा आर्थिक क्रियाकलाप बढेर न भयो र आर्थिक क्रियाकलाप बढ्दाखेरि अब यता जिडिपी पर क्यापिटा इन्कम पनि त हाम्रो बढ्यो। अब के न्युज संक्षेपमा। आज चैत्र शुक्ल अष्टमी देवी भगवतीको पूजा आराधना गरी चैते दशैं मनाइएको छ। आसुरी शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्दछन्। वर्षको 2 पटक गरिने दुर्गा पूजाको विशेष महत्त्व रहेको शास्त्रमा उल्लेख छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिन चैते दशैं र नवमीमा त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ छोराका रूपमा रामको जन्म भएको रामनवमीको रूपमा मनाउने गरिन्छ। सेतो मच्छिन्द्रनाथको रथ यात्रा आजबाट सुरु भएको छ। पहिलो दिन आज अपराह्न 4 बजे रथलाई 3 धारा पाठशाला जमल रत्नपार्क भोटाइटी हुँदै असनसम्म पुर्याइएको छ। बिहिबार असनबाट तानेर बालकुमारी इन्द्रचोक हुँदै हनुमान ढोका पुर्याइनेछ। शुक्रबार ज्यावाल हुँदै लगन, शनिबार लगन आमा रुख परिक्रमा, चैत 19 गते लगनबाट मच्छिन्द्र बहालसम्म रथ यात्रा हुनेछ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन रथ यात्रा सुरु गर्ने परम्परा छ। मच्छिन्द्रनाथको राष्ट्रपतिले दर्शन गर्ने चलन छ। मल्लकालीन राजा 100 मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ। पानी, सहकाल र दीर्घ जीवनको कामना गर्दै यो रथ यात्रा निकाल्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई करुणाको खानीका रूपमा पनि लिने गरिन्छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकका लागि निशुल्क स्वास्थ्य परामर्श सेवा सुरु गरेको छ। वैदेशिक रोजगार बोर्डले विदेशमा रहेका नेपालीको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आज सेवा सुरु गरेको हो। वैदेशिक रोजगारीमा रहेका श्रमिकले अब टेलिफोन मार्फत आफ्नो स्वास्थ्यको समस्या र समाधानको उपायबारे चिकित्सकसँग परामर्श लिन सक्नेछन्। बोर्डका प्रवक्ता राजन पौडेलका अनुसार सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समयमा टेलिमेडिसिन सेवा प्रवाह गरिनेछ। यसका लागि बोर्डले वीर अस्पतालसँग सम्झौता गरेको छ। बिरामी परेका श्रमिकलाई आवश्यकता अनुसार आइतबार र शुक्रबार विशेषज्ञ सेवा पनि उपलब्ध गराइने बोर्डले जनाएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको पार्टी नेसनल लिग फर डेमोक्रेसी NLD खारेज भएको छ। सैनिक सरकारको नियन्त्रणमा रहेको निर्वाचन आयोगले तोकेका नयाँ मापदण्ड अनुसार आयोगमा दर्ता हुन नसकेपछि NLD खारेज भएको हो। अन्य 39वटा पार्टी पनि आयोगको मापदण्ड पूरा गर्न नसक्दा खारेज भएका छन्। सैनिक सरकारले गत जनवरीमा राजनीतिक पार्टीहरूलाई मापदण्ड पूरा गरेर आयोगमा दर्ता हुनका लागि 2 महिनाको समय दिएको थियो। NLDले जेलमा रहेका आफ्ना नेताहरूको रिहाई नभएसम्म सैनिक सरकारले गरेको निर्वाचनमा समेत भाग नलिने अडान राखेको छ। सन् 2020मा भएको निर्वाचनमा NLDले अत्यधिक बहुमत पाएको थियो। तर त्यहाँको सरकारले निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै निर्वाचित सरकारलाई अपदस्थ गरी शासन सत्ता नियन्त्रणमा लिएको थियो। NLDकी नेत्री सूची त्यसयता कारागारमा रहेकी छिन्। उनलाई विभिन्न मुद्दामा 33 वर्षको कारागार सजाय सुनाइएको छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। पशुपतिनाथ मन्दिरमा भेटी सङ्कलन गर्ने घ्याम्पो चोरी प्रकरणमा त्यहीँका कर्मचारी दोषी देखिएका छन्। उनीहरूले नियोजित रूपमै सीसी क्यामेराका तार काटेर दृश्य कैद नहुने गरी स्वदेशी विदेशी मुद्रा र अरू बहुमूल्य धातु हात पारेको अनुसन्धानले देखाएको छ। तर पशुपति क्षेत्र विकास कोषले चोरी प्रकरणमा संलग्नलाई कारबाही गर्नुको साटो उल्टै ढाकछोप गरिरहेको छ। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरू 1 महिना अघि दिएको प्रतिवेदन अहिलेसम्म अध्ययनकै क्रममा रहेको भन्दै फुर्सदको जवाफ फर्काउँछन्। पशुपतिनाथ मन्दिर परिसरमा राखिने तामाका 4 घ्याम्पो मध्ये पश्चिम ढोकाको घ्याम्पो गत माघ 14 गते राखिएकै ठाउँबाट गायब भएको थियो। यस घटनाको छानबिन गर्दा सीसी क्यामेराका तार काटेर पशुपति क्षेत्र विकास कोषका कर्मचारीकै मिलेमतोमा चोरी भएको पत्ता लागेको छ। संस्कृति मन्त्रालयको निर्देशनमा कोषले कोष सञ्चालन परिषद सदस्य देवी प्रसाद बरालको संयोजकत्वमा समिति बनाएको थियो। समितिको प्रतिवेदन अनुसार घटनामा मन्दिर हेर्ने जिम्मेवारी पाएका कोषका निमित्त उपनिर्देशक गौरी शङ्कर पराजुली
मानव संसाधन प्रमुख रेवती रमण अधिकारी, विशेष नाइके अरुण कुमार श्रेष्ठ र आइटी सहायक आशिष गिरीको मिलेमतो देखिएको छ। भेटी गणनामा संलग्न हुने सबै कर्मचारीलाई पनि कारबाही गर्नुपर्ने अनुसन्धान समितिको निष्कर्ष छ। साथै यो एक्लो घटना नभई बारम्बार यही शैलीका चोरीका घटना हुँदै आएको तथ्य समेत समितिले उजागर गरेको छ। भक्तजनबाट दान गरिएका स्वदेशी विदेशी मुद्रा र सुन चाँदी जस्ता मूल्यवान धातु खसालिएको थाहा पाएपछि यसै गरी हराउने गरेको अनुसन्धानबाट पुष्टि भएको छ। छानबिन समितिको प्रतिवेदन व्यवस्थापनलाई कार्यान्वयन गर्ने हो, सदस्य सचिवबाट कार्यान्वयन हुने हो। उहाँबाट कार्यान्वयन भएन भने हामी सञ्चालक परिषदमा लैजान्छौँ। यो एक प्रति मैले चाहिँ हाम्रो माननीय मन्त्रीज्यू, हाम्रो सञ्चालक परिषदको पनि अध्यक्षको भएको हैसियतले उहाँलाई मैले एक कपी अध्ययन गर्न र तदनुसार कारबाही अगाडि गरिदिनका लागि मैले पेश गरेको छु। भगवानको कृपा रहोस् होइन। अब उपरान्त यहाँ कुनै पनि यस्ता किसिमका घटनाहरू नहुन् र हुनेहरूलाई चाहिँ दोषीहरूलाई चाहिँ कारबाही हुनैपर्छ। पशुपतिमा 24 घण्टामा एकपटक दान पेटिका खोल्ने र कोषमा रकम जम्मा गर्ने गरिएको छ। अघिल्लो दिनको 12 बजे राखिएको घ्याम्पो गत माघ 14 गते नभेटिएपछि होहल्ला भएको थियो। त्यसको खोजी हुन थालेपछि घ्याम्पो फेरि त्यही स्थानमा राखिएको भेटिएको थियो। 24 घण्टा सीसी क्यामेराको निगरानी रहने पशुपति जस्तो संवेदनशील क्षेत्रमा घ्याम्पो चोरिएको र फेरि त्यही ठाउँमा राखिएको अवधिको मात्र दृश्य क्यामेराले कैद नगरेको पाइएको छ। चोरीको यो घटना जति रहस्यमय छ, मन्त्रालय र कोषका त्यसपछिका गतिविधि झनै शङ्कास्पद छन्। किनभने गत फागुन 20 गते नै छानबिन समितिले दोषी किटान गरी कारबाहीको सिफारिस गर्दा पनि कसैमाथि कारबाही गरिएको छैन। यति गम्भीर घटनामा दोषी ठहरिएका व्यक्तिहरू अहिले पनि पूर्ववत भूमिकामा काम गर्दैछन्। पर्यटन मन्त्रालय र कोषलाई फागुन 20 गते नै प्रतिवेदन बुझाए पनि अहिलेसम्म अध्ययनका क्रममा रहेको मन्त्रालयका अधिकारी बताउँछन्। कोषको चाहिँ घ्याम्पो हराएको भन्ने विषय जुन सन्दर्भ छ, त्यो विषयमा चाहिँ छानबिन गर्नको लागि हाम्रो मन्त्रालयले एउटा छानबिन कमिटी चाहिँ गठन गराएको थियो। त्यो छानबिन कमिटीले गठन गरेको समितिले चाहिँ प्रतिवेदन पेश गरेको अवस्था छ। मन्त्रालय समक्ष प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदनलाई चाहिँ अध्ययन गरेर मन्त्रालयले त्यसपछि गर्नुपर्ने आवश्यक कारबाही चाहिँ अगाडि बढाउनेछ। त्यो अहिले अध्ययनको क्रममा रहेको छ। अनि मन्त्रालय एकदमै संवेदनशील छ, सचेत पनि छ यो विषयमा। त्यही भएर हामीले यस्तो खालको घटनाहरू आगामी दिनमा नघटुन् भनेरै हामीले त्यसको लागि छानबिन समिति तुरुन्तै गठन गरेका हौँ र छानबिन समितिले दिएका प्रतिवेदन अध्ययन गरेर त्यसलाई कार्यमा चाहिँ लैजान्छौँ हामी। पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषद अध्यक्ष संस्कृति मन्त्री हुन्छन्। मन्त्री सुदन किराँतीले पनि यो प्रतिवेदन फागुन 20 गते नै पाइसकेका छन्। तैपनि अहिलेसम्म दोषी कर्मचारीमाथि कारबाही गर्न उनले नसकेका हुन् कि नचाहेका हुन्, अथवा कर्मचारी तन्त्रले अल्झाइरहेको हो कि जवाफ कसले दिने? क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँमा बसेर अनलाइनबाट ठगी धन्दा गर्ने 9 जना चिनिया नागरिक पक्राउ परेका छन्। उनीहरूले अरू 10 जना नेपालीलाई पनि प्रयोग गरेको पाइएको छ। राम्रो नाफा हुने क्षेत्रमा लगानी गर्न भन्दै रकम जम्मा गर्न लगाएर ठगी गर्ने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा केही समय अघि आफू ठगिएको भन्दै एकजना पीडितको निवेदन पर्यो। सामाजिक सञ्जाल व्हाट्सएपमा आएको मेसेजको पछि लागेर ती व्यक्तिले अनलाइन व्यापारका नाममा अनलाइनबाटै लगानी गरेका थिए। 30% सम्म नाफा हुने लोभमा फसेर उनले 48 लाखसम्म लगानी गरेर रकम डुबाएका थिए। प्रहरीका अनुसार यो धन्दा 9 जना चिनिया नागरिकले नेपालीहरूलाई साथमा लिएर चलाएका रहेछन्। उनीहरूले लगानी गर्न इच्छुकलाई अपरेसन टिचर नामको वेबसाइट हुँदै टेलिग्राममा अनलाइन कक्षामा जोड्थे, जहाँ अनलाइन व्यापार गर्ने तरिका सिकाउने नाममा कमिसनका लागि आकर्षित गरिन्थ्यो। सुरुमा थोरै लगानी गर्दा कमिसन पनि दिइहाल्थे। ठुलो रकम डुबाएपछि मात्र लगानीकर्ताले ठगिएको पत्तो पाउँथे। अब ट्रान्ज्याक्सन गइसक्यो, पास जति बेला भइसक्यो नि, अब 10 लाखको 12 लाखको एकचोटि भइसकेपछि अब चाहिँ त्यो तपाईँले अब त्यहाँ चाहिँ अब त्यहाँको इन्ट्रेस्टिङ पार्ट सुरु हुन्छ। अब त्यहाँ एउटा ल इन्फोर्समेन्ट मान्छे त्यो उसमा आउँछ, उसले कहीँबाट तपाईँलाई यहीँ तपाईँले देख्नु पनि हुन्छ। ल इन्फोर्समेन्टको मान्छे आएर त्यहीँभित्र तपाईँले नेपालको कानुनअनुसार बाहिर पैसा हाल्नु भएको छ, त्यसैले तपाईँलाई अब कारबाही हुन्छ भनेर त्यहीँ आइपुग्छ वेबसाइटमै, त्यो यो च्याटमा। अब ठुलो एमाउन्ट भइसकेपछि चाहिँ च्याटमा आइसक्छ। आएपछि अब बस्नुपर्छ, तपाईँलाई यहाँ अनलाइनमा काम गर्नु हुँदो रहेछ। अब तपाईँलाई प्रहरीले पक्राउ गर्छ। अब उसले के गर्छ? रिपोर्ट गर्दैन। अनि अब उतापट्टिको त्यो पुलिसले भएको कारणले गर्दा तपाईँको अब सिपिङ चाहिँ तपाईँको रिजेक्टेड भनेर आउँछ तपाईँलाई। अब
प्रहरीका अनुसार ती चिनियाहरूले 5 महिला र 5 पुरुष गरी 10 नेपालीलाई प्रयोग गरेको पाइएको छ। महिलाहरूले अनलाइन स्क्रिनिङ, च्याट र अनलाइन कक्षा सञ्चालन गर्थे। मध्यस्थकर्ता रहेका दोलखाका अर्जुन श्रेष्ठको काम थियो बैंकमा पैसा जम्मा गर्ने, कारोबार मिलाउने। अन्य 4 पुरुषलाई रकम कारोबारका लागि एनआइसी एसिया बैंकमा खाता खोल्न लगाइएको पाइएको थियो। यस बापत महिनामा 10,000 पाउँथे। यी 4 खाताबाट 1,64,00,00,000 रुपैयाँ कारोबार भएको र रकम जम्मा गर्ने 20 जना नेपाली रहेको पाइएको छ। यस्ता अन्य 10 शङ्कास्पद खाताबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रत्येक खातामा यसरी ठगी भएर आएको रकम चाहिँ उनीहरूले उठाउने र आफ्नो खातामा आएको बुझाउने कुरा चाहिँ हामीले मोनिटर गऱ्यौँ र यो सबै चाइनिजलाई लगेर बुझाउने अवस्था हो। र यसमा यो किन उनले बुझाउँछ भन्दाखेरि प्रत्येक खाता यही प्रयोजनको लागि खोलिएको छ। प्रत्येक खाता खोल्ने मान्छेले महिनामा 10,000 पाउँछ। नेपाली 10,000 त्यो खातावालालाई दिने शर्तमा चाइनिजले खातावाला प्रयोग भएको अवस्था हाम्रो अनुसन्धानले देखिन्छ। 10,000 दिएको छ अनि ऊ 60-70 लाख चाहिँ एउटै खाताबाट ट्रान्जेक्सन गर्छ, उसले 10,000 महिनामा पाउँछ अनि उसले युज गरिरहेछ। यस गिरोहले काठमाडौँका बुढानीलकण्ठ र चण्डोलमा चलाएका कार्यालयबाट प्रहरीले कम्प्युटर, सिम कार्ड, पासपोर्ट र 4 लाख रुपैयाँ नगद बरामद गरेको छ। उनीहरूमाथि ठगी सम्बन्धी कसुर मुद्दा चलाउने प्रहरीको तयारी छ। क्यामेरामा रिकेश सिंहका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। मध्य प्रदेश सरकारले मिटर ब्याज पीडितको आन्दोलनलाई समर्थन गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले आज विज्ञप्ति जारी गर्दै मिटर ब्याज पीडितको आन्दोलनमा समर्थन रहेको बताएका हुन्। उनले तत्काल समस्या समाधानका लागि संयुक्त रूपमा लड्नुपर्ने पनि बताएका छन्। यो देशभरकै समस्या भएकाले संयुक्त रूपमा लड्न मुख्यमन्त्री यादवले सबैमा आह्वान समेत गरेका छन्। मिटर ब्याजीको शोषण विरुद्ध लड्न राष्ट्र ब्याङ्क, केन्द्र र प्रदेश सरकार समेत सम्मिलित शक्तिशाली आयोग बनाउनुपर्ने विज्ञप्तिमा उल्लेख छ। मिटर ब्याज पीडितको समस्या मधेस सरकारको पनि सरोकार र दायित्व रहेकाले प्रदेश सरकारको समर्थन रहेको उनले स्पष्ट पारेका छन्। मिटर ब्याज पीडितले पटक पटक न्यायको याचना गरेपछि सरकारले माग सम्बोधन गर्ने आश्वासन दियो। आश्वासन बोकेर पीडितहरू आफ्नो घर फर्किए। पीडित फर्किएसँगै सरकारले उनीहरूका समस्या पनि बिर्सिदियो। समस्या ज्यूका त्यों भएपछि अहिले फेरि विभिन्न जिल्लाका पीडितहरू पैदलै हिँडेर काठमाडौँ मात्रै पुगेका छैनन्, उनीहरू आन्दोलनमा छन्। सरकारले माग सम्बोधनका लागि अध्ययन गर्नका लागि सरकारी टोली बनाए पनि मिटर ब्याज पीडितका मुद्दा अब सडकमा मात्र होइन संसदमा पनि गुन्जिन थालेका छन्। आजको बैठकमा धेरै सांसदले मिटर ब्याज पीडितको समस्या सुनाउँदै तत्काल समाधानको उपाय खोज्न सरकारको ध्यानाकर्षण गराए। नागरिक सधैँ दुःखमा पर्ने, आफ्नो जायज माग राख्न पनि काठमाडौँ धाउनु पर्ने, राज्य ठुलो हेरेर बस्ने, काठमाडौँ आएपछि सम्झौता गर्ने तर कार्यान्वयन नहुने, फेरि न्याय माग्दै पटक पटक धाइरहनु पर्ने, कुनै जाली छट्टुले तानाबाना गरेको, छलकपट गरेको चक्र जस्तो पासोमा नागरिक कतिन्जेल परिरहने। अहिले मिटर ब्याजीहरू सडकमा आन्दोलन गर्दैछ। मलाई लाग्छ यो सदनको बहुमतको आवाज अहिले मिटर ब्याजीले ध्यान खिचेको छ। तथापि पनि म केही कुराहरू भन्न चाहन्छु। नेपालको परिवेशमा बैंक तथा वित्तीय संस्थाहरूको पनि अहिले धेरै चर्को ब्याज, महँगो ब्याज, लघु वित्त संस्था, सहकारी संस्था, त्यो सँगसँगै अहिले मिटर ब्याजीहरूको अवस्थाहरू अहिले हामी सडकमा आन्दोलनकारीहरूलाई देख्छौँ। मिटर ब्याजीहरूको दुर्व्यवहार, गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने, अल्मल्याउने काम नहोस्। विलम्ब नगरी सुदखोर विरुद्ध कानुन निर्माण गरौँ। साहुकार विरुद्ध आन्दोलन गर्न आएका ती पीडितहरूलाई न्याय दिन अब ढिला सुस्ती नगरौँ। ती पीडितका माग सम्बोधन गर्न हामीले कानुन बनाउनै पर्छ। सम्मान्य सभामुख महोदय, जनता भन्दैछन् ती प्रत्यक्ष पीडित जनता जो हामी त्यही जनताबाट जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छु र हाम्रै जनता प्रत्यक्ष पीडित छ, त्यसलाई कसरी न्याय पाउन सकिन्छ र सरकारले कसरी कानुन बनाएर उहाँहरूलाई जुन एउटा न्याय दिन सकिन्छ त्यसमा हाम्रो पनि प्रत्यक्ष भूमिका होस् भन्ने म सम्मान्य सभामुखजीसँग सरकारसँग माग गर्न चाहन्छु।
दर्जनौँ दिन लगाएर मधेसका विभिन्न जिल्लाबाट अहिले काठमाडौँमा न्यायको खोजीमा भौतारिरहेको अवस्थामा छ। अहिले सम्मानीय सदन, अहिले हाम्रो यो सदन चलिरहेको छ। म सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि सम्मानित सदनको ठोस निर्देशन होस्। यो क्षेत्रमा जो पीडितहरू जसरी तडपिरहेका छन् र यो यहाँ काठमाडौँ आएको मात्र होइन, लाखौँ मान्छेहरू सुदखोरबाट प्रताडित छन्, पीडित छन्। तिनीहरूको हकमा ठोस रुलिङको म माग गर्दछु। र अहिले जो सुदखोरहरूले गर्दा हजारौँ मान्छेहरू जो बेघर भएका छन्, जो पुरै नेपालको कानुनको ठाडो उल्लङ्घन हो भन्ने लाग्छ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज उद्घाटन गरेको सम्मेलन बिहीबारसम्म चल्नेछ। सम्मेलनमा सहभागी हुन देशभरका स्थानीय तहका उपप्रमुखहरू काठमाडौँमा भेला भएका छन्। सम्मेलनमा उनीहरूले न्यायिक समितिको नेतृत्व गर्दाका अनुभवहरू आदान प्रदान गर्नुका साथै न्याय सम्पादनमा भोग्नु परेका जटिलताबारे पनि छलफल गरिरहेका छन्। यसैबीच हामीले सहभागी उपप्रमुखहरूलाई काम गर्दाका अनुभवबारे सोधेका छौँ। संवैधानिक व्यवस्थाका कारण हरेक पार्टीले स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला उम्मेदवार उठाउँछन्। तीमध्ये उपप्रमुख र उपाध्यक्षमा धेरै नै महिला नै निर्वाचित छन्। संविधान र कानुनले महिला उपप्रमुखका लागि पनि विशेष अधिकार र जिम्मेवारी सुम्पेको छ। के ती अधिकारहरू महिला उपप्रमुखहरूले स्वतन्त्र रूपमा प्रयोग गर्न पाएका छन् त? काठमाडौँ महानगरपालिकाले संघीय राजधानीमा गरेको उपप्रमुख सम्मेलनको सहभागीहरूको अनुभव कस्तो छ त? यसै विषयमा केन्द्रित रहेर आज हामीले केही प्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नै सबै कुरा हो, उहाँले नै सबै गर्नुहुन्छ भन्ने उहाँहरूको मानसिकता छ र हामी उपप्रमुखहरूलाई चाहिँ उपाध्यक्षहरूलाई चाहिँ नटेन्ने क्या, त्यस्तो चाहिँ देखिया छ। मेरो पालिकामा पनि त्यस्तो देखिया छ र अरू पालिकामा पनि त्यस्तो नै छ भन्ने जस्तो लाग्छ। धेरै उपाध्यक्षसँग चाहिँ मेरो भेट भइरहेछ भनौँ होइन, छलफल हामी साथी छौँ। उहाँहरूले पनि यही गुनासो गरिराख्नुपर्छ। हामी उपप्रमुखहरूलाई चाहिँ पालिकामा एकदम गाह्रो। हाम्रो दोद्राचाँद नगरपालिकामा हाम्रो प्रमुखजीले कुनै काम गर्दा पनि उपप्रमुखलाई नसोधिकन आफ्नै मनमानीले आफै एकलौटीमा उहाँले काम गर्नुहुन्छ। खासै मलाई जानकारी पनि हुँदैन त्यहाँभित्रको कुराहरू। अब कतिपय कुरा भन्दा पनि धेरै जसो कुरा मैले थाहा पाउँदिनँ। हजुर, अलिकति मलाई चित्त दुखिरहेछ भनौँ। आज बिहानै नास्ता खाने बेला एकजना चाहिँ उता पूर्वतिरको सिराहाको उपप्रमुख म्यामले भनिराख्नु भएको थियो, मलाई त एकदमै अप्ठ्यारो भइरहेको छ। हाम्रो चाहिँ प्रमुख र उपप्रमुखको कुरा नमिलेर चाहिँ अब जस्तै अब अनाथ बालबालिकाहरूलाई भयो, अब ज्येष्ठ नागरिकहरूलाई भयो, जस्तै अब वितरण सामानहरू गर्न चाहिँ एक्लै जानुहुन्छ, मलाई खबरै हुँदैन, मलाई केही पनि थाहा हुन्न। कार्यक्रममा पनि एक्लै हिँडिहाल्नुहुन्छ, मलाई केही थाहा हुन्न, मलाई त मान्छेहरूले पनि त्यति चिन्दैनन् भनेर भनिराख्नु भएको थियो। एकदमै उहाँको पनि राम्रै सरसल्लाह अनुसारले उहाँको दोस्रो काल पनि हो, अहिले दोस्रो कार्यकाल पनि हो र उहाँ सँगसँगै हामी कहिलेकाहीँ त न्याय समितिमा उहाँ सहित राखेर पनि यो कार्यक्रममा यो न्याय समितिमा पनि बस्ने गरेका छौँ। र उहाँको उसमा भन्नुहुन्छ भनेपछि सहज ढङ्गबाट जे कानुनले भनेको छ, जे मागेको छ र जितको उसबाट र मेलमिलापको उसबाट गराउनुहोस् भन्ने कुराहरू उहाँले राख्नुहुन्छ। हामी जित्दा धेरै खुसी थिएँ, धेरै काम गर्छु, के नगर्छु के नगर्छु जस्तो भयो। तर जितेपछि चाहिँ अनुभूति यो पनि भयो कि जति बच्चा हामीहरू गर्छौँ नि त्यति पुरै गर्न सक्दिन यो 5 वर्षको दरमियानमा। किन म्याम त्यस्तो किन हरेस खानु भयो अहिले? होइन, हरेस खाएको होइन, सच्चाइ भनेको तपाईँलाई। उपमेयरले यति कामको प्रेसर हुन्छ कि अब अनुगमन गर्ने कि राजस्व हेर्ने कि बजेट हेर्ने कि न्यायिक समिति हेर्ने के हेर्ने। अनि उपमेयर प्राय जस्तो महिलालाई बच्चा पनि हेर्ने पर्यो, घर व्यवहार पनि मिलाउने पर्यो, सासू ससुरा पनि हेर्ने पर्यो। त्यस्तो चाहिँ छैन। बजेटको बेला जम्मा एउटा बजेट बनायौँ हामीले यो कार्यकालमा। यो अहिलेको कार्यकालमा एउटा बजेट बनाउँदा खासै न्यायिक समितिको सन्दर्भलाई बजेट छुट्याउँदा अथवा अरू योजनाहरूको बजेट छुट्याउने सन्दर्भमा हामी दुवैजना मेयर उपमेयर चाहिँ संलग्न भएरै बजेटिङ गरेका छौँ। होइन, यसलाई त हामी बसेर होइन, अहिले पनि अब जस्तो स्थानीय सरकार सञ्चालन ऐनमा नै त्यस्तो व्यवस्था नभएका बेलामा सत्ता पक्ष र सरकार पक्ष र के अरे विपक्ष भनेर अथवा अल्पमत र बहुमतलाई गर्नु हुँदैन। यो चाहिँ हामी दुईटै एउटै ठाउँबाट मत
लिएर आएका हौँ, त्यही जनताले मत दिएका हुन्। त्यसैले विकास गर्ने त्यही पालिकाको हामीले जसरी भए पनि मिलेर काम गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा गरिरहेछौँ र त्यसरी नै अब अहिले चाहिँ त्यसरी अगाडि बढिरहेछौँ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक विस्तारको काम 4 वर्षमा पनि 27% मात्रै प्रगति भएको छ। 2075 माघ 24मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले ठेक्का सम्झौता गरेर काम सुरु गरेको थियो। सडक विस्तारको काम सुस्त हुँदा सवारी आवागमनमा मात्रै अप्ठ्यारो भएको छैन, राजमार्ग आसपासका बजार र बस्तीका बासिन्दा धुलोले आजित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल 114 किलोमिटर सडक खण्ड विस्तार सुरु भएको 4 वर्ष भयो। यो अवधिमा कार्य प्रगति भने 27% मात्रै भएको छ। नवलपुरको गैंडाकोटदेखि नवलपरासीको दाउन्नेसम्म पहिलो चरणमा 65 किलोमिटर र दाउन्ने बुटोल 49 किलोमिटर सडक विस्तार गर्ने योजना छ। गत साउनमा निर्माण सम्पन्न गर्न 16 अर्ब 79 करोडमा चाइना स्टेटले ठेक्का पाएको हो। 7 महिना अघि नै निर्माण सम्पन्न गर्नुपर्ने सडक विस्तार नहुँदा सडकमा यातायात गुडाउनै मुस्किल हुने गरेको छ भने आसपासका बजार र बस्ती धुलोले आजित भएका छन्। काठमाडौँदेखि बुटोलसम्म करिब 7 घण्टाको बाटो अहिले 14 घण्टा लाग्ने गरेको छ। धुलो धुवाँले सर्वसाधारण बिरामी हुने क्रम पनि बढेको छ। आगामी साउनसम्म म्याद थपिएको भए पनि कम्पनीले भने आगामी असारसम्म 50% काम सक्ने बताएको छ। बिजुलीको पोलको कुरा गर्दाखेरि हामीले लगभग 24 किलोमिटर पोल सारेर त्यसमा चाहिँ तार हालिसक्यौँ र बाँकी 65 किलो बाँकी एक ठाउँमा हामीले काम गर्दैछौँ। ट्युबवेल पोल अहिले एनइएबाट प्राप्त भएछ र कन्डक्टर वायर पनि प्राप्त भएछ। आजै हामी मिटिङ बसेका थियौँ। हामी यो हप्तामा नै त्यो ट्युबवेल पोलको काम सुरु गर्छौँ। त्यो चाहिँ किलोमिटर 11देखि प्रगति नगरसम्म, अमरापुरदेखि प्रगति नगरसम्म, जुन गत वर्ष यो कभर कन्डक्टर र ट्युबवेल पोलले गर्दाखेरि काम हुन सकेको थिएन। एनइएले नै दिन्छ भन्ने हिसाबले चाहिँ यसपालि उपलब्ध भयो भर्खरै। अब हामी सुरु गर्दैछौँ। यसरी चाहिँ हामीले निर्माणको कार्यहरू सुरु गरिरहेछौँ र यो वर्ष हाम्रो लक्ष्य चाहिँ 50%, यो वर्ष यो असार महिनासम्म हामीले 50% पुर्याउने लक्ष्य रहेको छ। 4 वर्षदेखि सडक विस्तार नहुँदा स्थानीयलाई धुलोले असर गरेको छ। व्यापार व्यवसायमा असर परेको छ भने दैनिक 50,000 सवारी साधन चल्ने सडक समयमै नबन्दा खाल्टाखुल्टीका कारण साना सवारी साधन चलाउनै मुस्किल हुने गरेको छ। धुलो भयो। अब तपाईँको प्रथम त व्यापारमा सामानहरू तपाईँको तत्कालै देखिने अब धुलो हुने। दोस्रो अब स्वास्थ्यलाई चाहिँ तत्कालै नदेखिए पनि पछि चाहिँ असर गर्छ। रोड बनिराखेको छ। त्यो बनिराखेकोमा पानीहरू यसो छम्के हुन्थ्यो, पानी छिर्दैन। धुलम्मे चाहिँ भएर खाटी समात्ने अनि घरभित्र कोही सामानमा पनि चाहिँ धुलो लाए कपडाहरूमा त्यही भइरहेको छ। नारायणगढ सडक विस्तार क्रममा ठेकदार कम्पनीले पुल, कल्भर तथा अन्य संरचना निर्माण गर्दाका खाडल पुरेको छैन। भत्किएको सडक मर्मत नगर्दा दिनहुँ सवारी साधन बिग्रने र क्षति पुग्ने मात्र होइन, दुर्घटनाको जोखिम उच्च भएको छ। गाह्रो छ नि, अब खाल्टाहरू छ। अब गाडीहरू जोगाउन पनि गाह्रो छ। 2 घन्टा लाग्ने बाटोमा अहिले 5 घन्टा 6 घन्टा लागिरहेको। अनि गाडीको चाप पनि त्यत्तिकै छ। समस्या छ नि, गाह्रो छ नि, धेरै गाह्रो छ। बाटो खाल्टाखुल्टी छ, जाम लाग्छ, गाडी बिग्रिन्छ। कतिखेर के बिग्रिन्छ भने थाहै हुँदैन है। खाल्टाखुल्टी बढी छ, धुलो बढी आउँछ, त्यस्तै भइरहेछ। धेरै गाह्रो छ। निर्धारित समयमा काम नसकिएपछि सरकारले चाइना स्टेट कम्पनीलाई 1 वर्ष समय थप गरेको छ। थपिएको समय सकिन पनि अब 5 महिना बाँकी छ, तर कामले अझै गति लिएको छैन। थपिएको समयमा काम सक्न प्रति महिना 10%ले निर्माणमा प्रगति हुनुपर्ने हो, तर हाल कामको प्रगति प्रति महिना 2% मात्रै छ। ग्यालेक्सी 4K का लागि नवलपुरबाट एमु कुमालको रिपोर्ट। मनाङ मर्स्याङ्दी क्लब खप्तड गोल्ड कपको फाइनल प्रवेश गरेको छ।
धनगढी रङ्गशालामा आज भएको खेलमा क्यामरूनको एभिनियर फुटबल क्लबलाई 6-0 गोलले पराजित गर्दै मनाङ उपाधि नजिक पुगेको हो। कागजात पूरा नभएपछि एभिनियरका 9 खेलाडी मात्रै मनाङ विरुद्ध मैदान उत्रिएका थिए। खेलको 12औं मिनेटमा जीवन गुरुङले गोल गर्दै मनाङलाई पहिलो हाफमा 1-0 को अग्रता दिलाए। 2 खेलाडीले रातो कार्ड पाएपछि 7 खेलाडीमा सीमित हुन पुगेको एभिनियरमाथि दोस्रो हाफमा मनाङ हावी भयो। पहिलो कार्ड पाएका जोर्डन जुनियरले त्यसको विरोधमा विपक्षी टोली र रेफ्रीसँग गरेको व्यवहारका कारण रातो कार्ड पाएर मैदानबाट बाहिरिए। त्यसको केही मिनेटपछि गोलकिपर विल्सनले पनि रातो कार्ड पाएपछि एभिनियर 7 खेलाडीमा समेटियो। दोस्रो हाफमा मनाङका साइजमले ह्याट्रिक गरे। 54औं मिनेटमा प्रसन्न श्रेष्ठको गोलपछि 59औं, 67औं र 77औं मिनेटमा साइजमलले गोल गर्दै ह्याट्रिक गरे। 81औं मिनेटमा अनिल गुरुङले गोल गर्दै मनाङलाई 6-0 गोलको जित दिलाए। साइजमल खेलको म्यान अफ द म्याच बने। अब उपाधिको लागि मनाङले भोलि हुने आयोजक सुदूरपश्चिम 11 र थ्रेस्टा क्लब बीचको विजेतासँग खेल्नेछ। फाइनल शनिबार हुनेछ। एसिसी प्रिमियर कपको लागि नेपाल क्रिकेट संज्ञानले 21 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको टोलीमा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी छन्। यस्तै सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जेसी, ललित राजवंशी, सन्दीप जोरा, मौसम ढकाल, कमल सिंह ऐरी, सूर्य तामाङ र किशोर महतोले प्रारम्भिक चरणमा स्थान बनाएका छन्। देव खनाल र अर्जुन साउदलाई पनि टोलीमा समेटिएको छ। नेपाललाई 19 वर्ष मुनिको विश्वकप पुर्याउन खनालको प्रदर्शन शानदार थियो। प्रिमियर कप वैशाख 5 देखि 18 गतेसम्म काठमाडौँमा हुनेछ। समूह ए मा रहेको नेपालले पहिलो चरणमा ओमान, कतार, मलेसिया र साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ। समूह बी मा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। नेपालले 3 खेल त्रिवी मैदान र 1 खेल मुलपानी क्रिकेट मैदानमा खेल्नेछ। यो प्रतियोगिताको विजेता आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपको लागि छनौट हुनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछन्। प्रधानमन्त्री त्रिदेशीय कपमा आफूभन्दा कमजोर राष्ट्रलाई बोलाएर उपाधि जितेको देखाउने योजना बनाएको भन्दै अखिल नेपाल फुटबल सङ्घ एन्फा आलोचित बन्यो। बलियो प्रतिद्वन्द्वीसँग खेल्दा स्तर वृद्धि हुनेमा कुनै दुई मत छैन। तर नेपालले फिफा वरियतामा तल रहेका र अहिलेसम्म नेपाललाई जित्न उछिन्न नसकेको भुटानलाई त्रिदेशीय कपका लागि निमन्त्रणा गर्यो। लाओस र भुटान तुलनात्मक रूपमा नेपालभन्दा कमजोर मानिन्छन्। त्यसैले उपाधि नेपालले जित्ने अनुमान गरियो। नेपाल फाइनलमा पनि पुगेको छ। तर खेलाडी पलायनको असर भने पछिल्ला 2 खेलमा देखिएको खस्कदो स्तरले प्रष्ट भएको छ। दक्षिण एसियामा नेपाल सधैँको दावेदार भए पनि 7 च्याम्पियनसिपमा भने उपाधि जित्न सकेको छैन। यद्यपि नेपाल अन्य राष्ट्रलाई चुनौती दिने टिमको रूपमा चिनिन्छ। तर नेपालको पछिल्लो प्रदर्शन निकै खस्कदो छ। यसको प्रमुख कारण अधिकांश खेलाडी विदेश पलायन हुनुलाई मानिन्छ। करिब 60 जना खेलाडी विदेशिता समेत रोक्नका लागि एन्फाले कुनै कदम चालेन, जसको असर मैदानमा देखियो। मंगलबारको खेलमा कमजोर मानेको भुटान विरुद्ध नेपालले 1-1 बराबरीका लागि पनि कडा सङ्घर्ष गर्नु पर्यो। विगतका वर्षमा 13 खेल हुँदा नेपालको जित 100% थियो। ती 13 खेलमा भुटान विरुद्ध 43 गोल गर्दा नेपालले मात्र 5 गोल बेहोरेको थियो। पछिल्लो समय भुटान बदलिएको छ। त्यसैले पनि होला भुटानका प्रशिक्षक पेमा बराबरीमै खुसी छन्। उनी नेपालको स्तरमाथि पनि प्रश्न गर्छन्। हामी खेल्दाखेरि नेपालसँग किबा हार्छ, यस्तो गरेर होस्, सधैँ हार्छ नेपालसँग। तर हिस्ट्रीमा अहिले मात्रै हो 1-1 ड्र भएको, त्यसले गर्दा धेरै खुसी भयो। अन्त यस्तो हेर्दाखेरि पर्फर्मेन्स चाहिँ अलिकति डाउन भएको जस्तो लाग्यो। लाओस विरुद्ध 2-0 को जित निकाले पनि नेपालको प्रदर्शन निराशाजनक थियो। दुवै खेलमा नेपालको मिडफिल्ड कमजोर देखियो। मिस पास, बल पोजिसन, सेट पिस, मुभ सबैमा नेपालको प्रदर्शन फितलो रह्यो। अनुभव बिना र युवा खेलाडीलाई सम्हालेर अगाडि बढाउनु पर्ने देखिन्छ।
यो टिमलाई चाहिँ अब एउटा सम्हालेर लाने समय आएको छ होइन। नेपाली फुटबलमा अहिलेको सिचुएसन तपाईँहरू सबैलाई थाहा नै छ कस्तो सिचुएसनमा नेपाली फुटबल गइरहेको छ भनेर। एउटा बाध्यता भनौँ एउटा सिचुएसनमा यस्तो सिचुएसनमा हामी गइरहेछौँ र मैले टिमले एउटा यसरी लिएर हिँडिरहेको छु जुनियर भाइहरूसँग लिएर। टाइम लाग्छ अभियसली फुटबलमा कहिलेकाहीँ रिजल्टहरू यस्तो आउँछ एक्सेप्ट गर्नुपर्छ। तपाईँहरू पनि म चाहिँ के भन्ने रिक्वेस्ट गर्छु पोजिटिभ भइदिनुहोस् होइन। प्रतियोगिताका लागि खेलाडी अभाव र तयारी समय थोरै भएकाले प्रशिक्षक भिन्सेन्जो अल्बर्टोबारे टिप्पणी गर्न हतार होला। नेपालको प्रदर्शनबारे नवनियुक्त प्रशिक्षक अल्बर्टो भने टिमले सुधार गरिरहेको प्रतिक्रिया दिन्छन्। To improve, I think that the guys they improve so much between the first game and the second game. Even we throw. This is our point. Improvement of the possession ball, improvement of the movement, improvement of the creative chance. We create 3-4 chances in front of the keeper. This is so important. खस्कदो प्रदर्शनका बीच पनि टिममा रहेका युवा खेलाडीले उत्कृष्ट प्रदर्शनको छनक पनि देखाएका छन्। राष्ट्रिय टिमबाट खेलेको दोस्रो खेलमा दीपक सिंहले गरेको गोल यसको उदाहरण हो। यो टिमबाट भविष्यमा विश्वास गर्न सकिने देखिएको छ। उमेर समूहदेखि राष्ट्रिय टिमको बिल्डअपसम्म यो 16 वर्षको 20 वर्षको 23 वर्षको भनेर यो बिल्डअप प्रोसेस हो होइन। अब एकैपल्ट आएर त्यो नखेला प्लेयरले एकैपल्ट खेल्दाखेरि त गाह्रो हुन्छ हेर्नुहोस् होइन। तर राष्ट्रिय टिम ठ्याक्कै कमजोर चाहिँ छैन हेर्नुहोस् होइन। सुधार गर्न आवश्यक छ र जुन प्रदर्शन खेल प्रदर्शनको हामीले अपेक्षा गरेका छौँ त्यो पाइरहेको छैन होइन। र भविष्यमा चाहिँ त्यो प्राप्त गर्न सकिन्छ। तर यसका लागि लगानी र अवसरको आवश्यकता छ। इन्फाले नयाँ खेलाडीलाई अवसर दिने हो र भएका खेलाडीलाई जोगाएर राख्न सक्यो भने मात्र नेपालको स्तर उकासिने आशा गर्न सकिन्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। सत्ता गठबन्धनमा बल्ल मिल्यो भागबण्डा। काङ्ग्रेसबाट 8 जना मन्त्री बन्ने पक्का। एकीकृत समाजवादी र जसपाको पोल्टामा 2 मन्त्रालय सरकार विस्तार भोलि। संघीय सरकारको स्थायित्वलाई लिएर काठमाडौँ महानगर प्रमुख शाहको व्यङ्ग्य। यही सरकार 5 वर्ष टिक्ने प्रधानमन्त्री दाहालको जवाब। पशुपतिनाथको दानपेटीका चोरीमा कोषका कर्मचारीको सङ्गठित संलग्नता। छानबिन समितिले दोषी किटान गरेर प्रतिवेदन दिँदा पनि 1 महिनासम्म भएन कारवाही। म्यानमारमा सैनिक शासक झन बलियो बन्दै। निर्वाचन आयोगको कडा मापदण्ड पूरा गर्न नसक्दा सूचीको एनएलडी सहित 40 पार्टी खारेज। र 7 खेलाडीमा समेटिएको एभिनियरलाई 6-0 गोलले हराउँदै मनाङ मर्साङदी खप्तड गोल्ड कपको फाइनलमा। उपाधिका लागि सुदूरपश्चिम र 3 स्टार मध्ये एकसँग खेल्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.